नमस्कार दर्शकवृन्दहरु, यहाँहरुलाई हाम्रो टेक्निकल गाइड च्यानलमा स्वागत छ। आज हामी लेबलिङ अपरेसनको जति पनि हामीले लेबलिङ सम्बन्धित प्र्याक्टिकलहरु गरेका छौँ अथवा त्यहाँबाट आएका डाटाहरूलाई हामीले कसरी न्युमेरिकली सल्भ गर्ने र त्यसबाट कसरी हामीले रिड्युस्ड लेबल अथवा कुनै पनि पोइन्टको बेन्चमार्क छ भने त्यो बेन्चमार्कबाट हामीले कुनै पनि रिक्वायर्ड पोइन्टको रिड्युस्ड लेबल कसरी डिटरमाइन गर्छौँ अथवा कुनै पनि अर्को पोइन्टको बेन्चमार्क कसरी सेट गर्छौँ भन्ने कुरा हामी आज सिक्न गइरहेका छौँ। तर त्यो सिक्नुभन्दा अगाडि हामीले केही टेक्निकल टर्महरू बुझ्नुपर्ने हुन्छ। ती टेक्निकल टर्महरू आज हामी पार्ट वानमा डिस्कस गर्छौँ र पार्ट टूमा हामीले न्युमेरिकलको दुईवटा टाइपमध्ये कुनै एउटा टाइपले डिस्कस गर्छौँ र पार्ट थ्रीमा अर्को टाइपले डिस्कस गर्छौँ। अब हामी स्टार्ट गरौँ लेबलिङ च्याप्टरको न्युमेरिकल सम्बन्धित क्लासको पार्ट वान। है, पार्ट वानमा हजुरहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्नुहोस्। धन्यवाद। अब लेबलिङ न्युमेरिकल, फर्स्ट लेबल भनेको के हो भन्ने कुरा हाम्रो दिमागमा कन्सेप्ट हुनु पऱ्यो। लेबल भनेको कुनै पनि पोइन्टको कम्पेरिजनमा अर्को पोइन्ट अग्लो छ कि होचो छ भनेर डिटरमाइन गर्ने काम चाहिँ हामी लेबलिङ हो। नर्मली बोलीचालीको भाषामा बुझ्दाखेर लेबल भनेको सतह मात्रै बुझिन्छ। तर हामीले इन्जिनियरिङ भइसकेपछि, इन्जिनियरिङको स्टडिज गर्न थालिसकेपछि, लेबलिङ भनिसकेपछि कुनै पनि दुईवटा पोइन्टको सतह डिटरमाइन गर्ने, भ्यालु डिटरमाइन गर्ने कुरालाई लेबलिङ बुझ्छौँ। र त्यो लेबलिङ अपरेसनलाई न्युमेरिकल्ली हामीले सल्भ कसरी गर्ने भन्ने कुरा हामी यो टपिकमा सिक्नेछौँ। अब यो हेरौँ, यसमा के हो भने यो तिनवटा खुट्टा देख्नुभयो होला। तिनवटा खुट्टा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने, जसरी हामीले सानैदेखि साइन्समा पढ्दै आएछौँ, दुईवटा खुट्टा भएकोलाई टु पोर्डेड अथवा मल्टी धेरैवटा खुट्टा भएकोलाई मल्टिपोर्ड भन्ने गर्छ। त्यस्तै दुई तिनवटा खुट्टा भएकोलाई ट्राइपोर्ड भन्ने गरेका छौँ। ट्राइपोर्ड भनेको कुनै पनि कुरालाई स्ट्यान्ड जस्तो प्रयोग गर्नको लागि हामी ट्राइपोर्ड भन्छौँ। यो ट्राइपोर्ड स्ट्यान्डमाथि हामीले लेबललाई सेट गरिरहेका हुन्छौँ। लेबल पनि खालखालका हुन्छन्, जस्तै डम्पी लेबल, वाई लेबल, कुकिज लेबल, कुकिज रिभर्सिबल लेबल अथवा अटोमेटिक लेबल। सबभन्दा एडभान्स चाहिँ यसमा अटोमेटिक लेबल हो, बट जेनरली नेपाल जस्तो देशमा युज हुने भनेको डम्पी लेबल हो। हामीले जति पनि डिटेलहरू लिन्छौँ अथवा जति पनि काम गरेर आउँछौँ सबै डम्पी लेभलबाट गरेर आउँछौँ। ल, अब हेरौँ कसरी के हुन्छ। अब डम्पी लेभलको यहाँबाट हामीले यो न्युमेरिकल सल्भ गर्नको लागि बुझ्नुपर्ने भनेको चाहिँ एउटा मेजर पोइन्ट हो लाइन अफ साइट, र अर्को भनेको लाइन अफ कोलिमेसन। लाइन अफ साइट र लाइन अफ कोलिमेसनलाई हामीले सुरुमा बुझ्नुपर्छ। लाइन अफ साइट र अर्को लाइन अफ कोलिमेसन, यो दुईवटा कुरा के हो। यो दुईवटा कुरा के हो भने, मानौँ यो एउटा हाम्रो टेलिस्कोप हो अथवा लेबल मेसिन हो। लेबल मेसिनको जुन पोर्सनबाट हामी हेर्न मिल्छौँ त्यो हेर्ने पोर्सन मिल्ने पोर्सनलाई टेलिस्कोप भनेर पनि भनिन्छ। यसको एउटा साइडमा आइपिस हुन्छ र अर्को साइडमा अब्जेक्ट ग्लास हुन्छ। अब्जेक्ट ग्लासबाट जुन हामीले हेर्दाखेरि एउटा सानो पोर्सन देखिरहेको हुन्छ, सानो लेन्सवाला पोर्सन, त्यो लेन्सवाला पोर्सन चाहिँ आइपिस हो। र जुन ठुलोवाला पोर्सन हुन्छ त्यो चाहिँ अब्जेक्ट ग्लास हो। अर्थात् आइपिस हेर्ने ठाउँलाई हामी आइपिस भन्छौँ र जुन चिजले अब्जेक्टलाई हेर्छ त्यसलाई हामी के भन्छौँ, अब्जेक्ट ग्लास भन्छौँ। ठिकै छ। अब हेर्नु, लाइन अफ साइट भनेको के हो। लाइन अफ साइट भनेको यसको बिचमा यहाँ एउटा डायफ्राग्राम हुन्छ। डायफ्राग्राम के हो, अब कन्फ्युज भयो हामी त। डायफ्राग्राम भनेको चाहिँ क्रस हेयर, हामीले लेबलबाट हेर्दाखेरि एउटा क्रस हेयर जस्तो देख्छौँ। त्यो क्रस हेयर जुन एक्सिसमा सेट गरेको हुन्छ त्यो एक्सिसलाई डायफ्राग्राम भन्छ। यो डायफ्राग्रामबाट पास हुने र अब्जेक्ट ग्लासको सेन्टरबाट पास हुने एउटा इमेजिनरी लाइन, काल्पनिक लाइनलाई हामी के भन्छौँ, लाइन अफ साइट भन्छौँ। र अर्को छ लाइन अफ कोलिमेसन। अब लाइन अफ कोलिमेसन के हो। लाइन अफ कोलिमेसन भनेको आइपिसको सेन्टर, आइपिसको सेन्टर र अब्जेक्ट ग्लासको सेन्टर, यो दुईवटाको सेन्टरबाट पास हुने लाइनलाई के भन्छौँ, र लाइन अफ कोलिमेसन भन्छौँ। लाइन अफ कोलिमेसन र दुईवटामा फरक के हो, दुइटै सिमिलर लाइन नै हुन्। जस्ट के हुनसक्छ, यदि लेबल पर्फेक्ट छ, लेबलमा कुनै पनि समस्या छैन भने चाहिँ यो दुइटा एकअर्कासँग ओभरल्याप भएर जान्छन्। बट मानौ कुनै कारणवश टेक्निकल प्रब्लम आयो अथवा डायफ्राग्राम बाङ्गो भयो अथवा आइपिस नै बाङ्गो भयो अथवा अब्जेक्ट ग्लास नै बाङ्गो भयो, केही कारणवश लेबल मेसिन ड्यामेज भएको छ, बिग्रेको छ भने त्यो अवस्थामा हाम्रो लाइन अफ साइट र लाइन अफ कोलिमेसन एकअर्कासँग
कोइन्साइड भएर जाँदैनन् अथवा बस्दैनन्। त्यसले के जनाउँछ? त्यसले के जनायो भन्दा हाम्रो लेभल मेसिनमा किनकि टेक्निकल प्रब्लम छ, त्यसलाई हामीले के गर्नु पऱ्यो? सर्ट आउट गर्नु पऱ्यो। त्यसको पनि एउटा प्रोसेस छ, टु पेक टेस्ट भन्ने कुरा, त्यो हामी पछि डिस्कस गरौँला। अहिले हामी यसैमा कन्सन्ट्रेसन गरेर बसौँ, ठिक छ? अब लाइन अफ साइट र लाइन अफ कुलमिसन हजुरहरूले बुझिसक्नुभयो, अब हामी अर्को टपिकतिर लागौँ। अब अर्को टपिक के हो? अब के भन्नु आँट्यो मान्छेले भन्ने भइरहेको होला हजुरहरूलाई। अब म तपाईँहरूलाई यहाँ भएका डिटेलहरू के कसो हो त भन्ने कुराहरू बुझाउँछु है त। यहाँ भएको यो फिगर के हो वास्तवमा, यो फिगरमा के मैले बुझाउन खोजेको भन्ने कुराहरू हामीले टेक्निकली डिस्कस गर्नुपर्छ। अब यो के हो बेन्चमार्क? बेन्चमार्क के हो? बेन्च हामीले कहिले पनि लेभल लिँदाखेर अथवा कुनै पनि पोइन्टको आरएल निकाल्दाखेर एउटा डिफ्रेन्स पोइन्ट त चाहिन्छ। जस्तै मान्छेकै हाइट नाप्नु पऱ्यो, मान्छेकै हाइट नाप्दाखेरि त यहाँ घुँडादेखिको हो कि भुइँदेखिको हो कि कम्मरदेखिको हो कि एउटा रिफ्रेन्स पोइन्ट लिएर मान्छेले मेजरमेन्ट गर्छ। त्यस्तै हामीले लेभल लिँदाखेरि एउटा रिफ्रेन्स पोइन्ट लिनुपर्ने हुन्छ। त्यो रिफ्रेन्स पोइन्ट चाहिँ के हो त हाम्रो? यो मानव कुनै एउटा हिल हो र यो सी हो। सीको पनि डिफ्रेन्ट लेभल हुन्छ। सी पनि अब हामीले सोचौँला कि सी पुरा सम्म हुन्छ भने त्यस्तो हुन्न। हामीले पनि देखेको छौँ सीमा लगातार रूपमा छाल आइरहेको हुन्छ। बट जसरी हामी अर्थमेटिक मिन निकाल्छौँ त्यसरी नै रेगुलर धेरै वर्षसम्म गरेको एउटा एक्सपेरिमेन्टबाट हामीले के गर्यौँ भने सी लेभलको मिन कहाँ छ त आखिरमा, सी लेभलको औसत कहाँ पर्छ, त्यो पोइन्ट हामीले पत्ता लगाएको छ। मैले पत्ता लगाएँ भने फेरि हामीले भन्दा तपाईँले मैले मिलेर चाहिँ होइन है। जे होस् एक्सपेरिमेन्ट गरेर पहिले साइन्टिस्टहरूले निकालिसकेका छन्। त्यो मिन सी लेभलदेखिको हामीले रिफ्रेन्स निकाल्ने हो। हामीले कुनै पनि पोइन्टको मेजरमेन्ट गर्दाखेरि त्यो मिन सी लेभलको रिफ्रेन्समा मात्रै हामी मेजरमेन्ट लिन्छौँ अथवा लेभल हामी डिटर्माइन गर्छौँ। अब यो बेन्चमार्क के हो? मिन सी लेभलदेखि कुनै पोइन्टको हाइटलाई आरएल भन्छ है। के भन्छ? आरएल। वाट इज दिस आरएल? के हो आरएल भनेको? यसको फर्मुला आर फोर रिड्युस्ड, एल फोर लेभल। भनेको कुनै पनि पोइन्टको आरएल कति हो भनेर हामीले बुझ्यौँ भने त्यो पोइन्टको के अर्थ बुझ्नु पऱ्यो भन्दा त्यो पोइन्ट मिन सी लेभलदेखि कति अग्लो छ भन्ने कुरा हामीले बुझ्यौँ है त। ल ठिक छ, अब के हो अर्को? यो बेन्चमार्क के हो त? यो आरएल कहाँ बेन्चमार्क बुझाउँथ्यो? बेन्चमार्क बुझाउँदा बुझाउँछ यो मान्छे आरएलमा गयो भन्नु होला। हो, यदि कुनै पनि पोइन्टको आरएल हामीलाई प्रिडिफाइन्ड छ, हामीलाई पहिलेदेखि नै यो पोइन्टको आरएल यति हो है भनेर हामीले सेट गरेर राखेको छ, पर्मानेन्टली राखेको छ भने त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ? बेन्चमार्क भन्छौँ। अब बेन्चमार्क बेन्चमार्कको पनि टाइपहरू छन्, सब टाइपहरू छन्, जसमा एउटा चाहिँ पर्मानेन्ट बेन्चमार्क, कुनै एउटा पर्मानेन्ट स्ट्रक्चरमा राखिएको बेन्चमार्कले पर्मानेन्ट बेन्चमार्क, अर्को छ जिटिएस बेन्चमार्क, पर्मानेन्ट बेन्चमार्कको रिफ्रेन्समा निकालिएको बेन्चमार्कहरूलाई जिटिएस बेन्चमार्क, अर्को टेम्पोररी बेन्चमार्क, कुनै एउटा सर्टेन कामको लागि हामीले अब जस्तै मानौँ एउटा 7 किलोमिटरको रोड काम गरेको थियौँ, मानौँ आज केही कारणवश हामीले गर्न सकेनौँ भने टेम्पोररी काम पर्पोजको लागि यदि हामीले त्यसलाई सेभ गरेर राख्यौँ अथवा कुनै एउटा स्ट्रक्चरमा टेम्पोररली स्टोर गरेर राख्यौँ अथवा रेकर्ड गरेर राख्यौँ भने त्यो त्यो बेन्चमार्कलाई चाहिँ टेम्पोररी बेन्चमार्क बनाउँ। र अर्को बाँकी रह्यो आर्बिटरी बेन्चमार्क। आर्बिटरी बेन्चमार्क भनेको इमेजिनेरी बेन्चमार्क हो। इमेजिनेरी बेन्चमार्क भनेको कस्तो, मानौँ हामी एउटा काम गर्थ्यौँ, हामीलाई बेन्चमार्क थाहै थिएन, ए ऱ्यान्डम मानिदिने क्या, ऱ्यान्डम यो यति हुन्छ होला भनेर ऱ्यान्डम मानिदिने हो, त्यस्तो ऱ्यान्डम्ली मानेको बेन्चमार्कलाई चाहिँ के भनौँ? आर्बिटरी बेन्चमार्क भनौँ है त। ल ठिक छ, टाइप्स अफ बेन्चमार्क पनि यिनै हुन्, टाइप्स अफ बेन्चमार्क पनि हामीले हेऱ्यौँ नै।